यस मङ्गल नेसनल अर्गनाइजेसनका सम्पूर्ण कर्मचारीज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका टाढा टाढाबाट पाल्नुभएका मङ्गल नेसनल अर्गनाइजेसनमा जुन आबद्ध भए आउनुभएका तमाम दिदीबहिनी, दाजुभाइ तथा आम मूलवासी मङ्गल समुदायहरूलाई मेरो तर्फबाट कृतज्ञताबाट जय मङ्गल पठाउन चाहन्छु। जय मङ्गल। र हजुर, हामी तपाईँ हामी किन यहाँ भेला भएर बसिरहेका छौँ भने, यो जुन हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन भनेको के हो त? मङ्गल नेसनल अर्गनाइजेसनले आजको दिनमा किन यो जुन हामी जुट्नु परिरहेका छौँ भन्ने कुरोमा त हाम्रो जुन पूर्वक साथीहरूले भनिसक्नु भएको छ। र यसै गरी तपाईँ हामी जुटेर अगाडि बढ्नुपर्छ र तपाईँ हामी यसरी नै हातेमालो भएर अगाडि जानुपर्छ भन्ने म सबैलाई मेरो तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। र हजुर, हामीले हिजो अस्तिसम्म देखिरहेका छौँ धेरै पार्टीहरू गए आए, तर यो मङ्गल नेसनल अर्गनाइजेसन भनेको भर्खर तपाईँ हामीले जुन बिरुवा रोपेको बिरुवा हो, यो बिरुवालाई चाहिँ कसरी हुर्काउने बढाउने के को लागि हो त भनेर अब तपाईँ हामीले जुन सोच्नुपर्ने दिनहरू आइसकेका छ। जुन मङ्गल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो बिरुवा चाहिँ तपाईँ हामीले यो जुन हाम्रो देशको काँचुली फेर्नको लागि र जुन हाम्रो टुटे फुटेको भाँडाहरूलाई चाहिँ एक बनाएर चाहिँ नयाँ सिर्जनामा बदल्नको लागि चाहिँ तपाईँ हामीले स्थापना गरिएको यो मङ्गल नेसनल अर्गनाइजेसन र हाम्रो उद्देश्यहरू, हाम्रो सिद्धान्तहरू, मङ्गल नेसनल अर्गनाइजेसनको सिद्धान्तहरू के छन् भनेर तपाईँहरूले सायद बुझ्नुभएको छैन होला, र कति प्रायले त अब बुझ्नुभएको छ होला। अब त्यो सिद्धान्त बारेमा के भन्नु चाहन्छु भने, जुन तपाईँ हाम्रो सिद्धान्त भनेको चाहिँ यो जुन देशको जुन हाम्रो अस्तित्व बचाउन र जुन हाम्रो जुन यो अस्तित्व बचाउन र हाम्रो जुन सरी म अलिकति गडबडाएँ, यो जुन हाम्रो देशको देशमा हाम्रो अस्तित्व बचाउन र जुन हाम्रो परिचयलाई जुन चिनाउनको लागि हामीले यो जुटाइएको जुन मङ्गल नेसनल अर्गनाइजेसन हो। र त्यसै गरेर तपाईँ हाम्रो जुन देशमा जुन हामीले उठाएको जीवाल, जुन हामीले बनाएको पर्खाल, त्यसैले हामीले खिचिरहेको थियो भनेको मतलब के अब बुझ्न सकिन्छ भने, जुन हामीले जुन पार्टीले अगालेर हिँडेको थियौँ त्यो पार्टीले तपाईँ हामीलाई नै खिचिरहेको थियो। किन त्यो भनेको हाम्रो यो जुन आर्य शासनको बाहुनबाजी शासन थियो, त्यो शासनको विरुद्ध त्यसलाई चाहिँ कसरी हामीले चाहिँ हटाउनुपर्छ, कसरी चाहिँ यसलाई खत्तम पार्नुपर्छ भन्ने एउटा तपाईँ हाम्रो अभियान पनि हो मङ्गल नेसनल अर्गनाइजेसन। त्यस्तै गरी अब अरू कुरो भन्नै पर्दाखेरि, अहिलेको स्थिति र परिस्थिति अनुसार तपाईँ हामी एकदम यो जुन हाम्रो मङ्गल नेसनल अर्गनाइजेसनको चुनावको माहौलप्रति पनि एकदम नजिक भएका छौँ। यो भनेको तपाईँ हाम्रो पहिलो फर्स्ट चरण र पहिलो कदम हुनेछ। यसलाई जसरी पनि तपाईँ हामी अगाडि बढाएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, घुँडाले जोतेर हुन्छ या टाउकोले टेकेर हुन्छ, यो कदमलाई चाहिँ अगाडि बढाइदिन हुनको लागि सबैलाई जुन अनुरोध गर्न चाहन्छु। र मङ्गल नेसनल अर्गनाइजेसन भनेको जुन नेपालको लागि अस्तित्व बचाउन र आफ्नो हित अधिकारको बच्नको लागि चाहिँ तपाईँ हामी जुटिएको र खोलिएको जुन मङ्गल नेसनल अर्गनाइजेसन हो। र मेरो यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय मङ्गल।